नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालको राजनीतिमा अस्थिरता, बाह्य शक्तिहरू हाबी हुनु, नौलो प्रचरण हुने छाड्यो। जब जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ तब भारत, चीन, अमेरिकाका जस्ता मुलुकहरूको नजर नेपालमा पर्छ। त्यसैले पनि उनीहरू नेपालको राजनीतिलाई अस्थिर बनाउन तल्लीन हुन्छन् अनि त्यसलाई सहयोग पुग्ने गरी नेपालका नेताहरू सहजै प्रस्तुत हुने गरेका छन्। भारतले नेपाली आकाशमा बिना अनुमति आफ्नो हेलिकप्टर उडाएको छ, त्यो पनि नेपाली सेनाको ब्यारेक माथिको आकाशमा। नेपाली भूमि अतिक्रमण गरेर बसेको भारतले सेनाको ब्यारेक माथि आफ्नो हेलिकप्टर किन पठायो? सरकारले जवाफ माग्न सकेको छैन। भलै प्रक्रियामा रहेको सरकारी भनाई भने आउने गरेको छ। यो पहिलो घटना होइन। पटक पटक नेपाली आकाशमा अनुमति बिना भारतीय उडान हुने गरेको छ। अन्तर्राष्ट्रिय कानुन र प्रचलन विपरीत एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको आकाशमा उसले किन धावा बोलिरहेको छ? प्रश्न आम नेपालीको मनमा उठेको छ। उता एमसीसी को बहस पूर्ण बिउतिएको छ। एमसीसी का उपाध्यक्ष सहितको अमेरिकी टोली नेपाल आउँदैछन्। चीनसँगको सीमा विवादको प्रसङ्गमा सरकारले एउटा समिति नै गठन गरेको छ। नेपालमा अन्तर्राष्ट्रिय चासो बढिरहेको बेला कूटनीतिलाई प्रभावकारी बनाउनु पर्ने अहिलेको आवश्यकता हो। तर परराष्ट्र मन्त्री नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देवालले सकेका छैनन्। त्यति मात्र होइन, उनले आफ्नै परराष्ट्र मामिला हेर्ने विज्ञसम्म पनि राख्न सकेका छैनन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बिना अनुमति नेपाली आकाशमा भारतीय हेलिकप्टर पूर्ण उडाइयो। सेनाको ब्यारेकमाथि हेलिकप्टर उड्दासम्म पनि सरकार मौन। नेपालमा शक्ति राष्ट्रको चासो बढ्दै कूटनीतिक सन्तुलन मिलाउन सरकार अलमलमा परेको जानकारहरूको भनाई। अझै परराष्ट्र मन्त्रालयले मन्त्री पाएन। मन्त्रालयले सोच्ने होइन, विज्ञहरूलाई खोजिँदैन, अनुसन्धान हुँदैन। 40 जिल्लाका विभिन्न ओडामा कंग्रेसको अधिवेशन सम्पन्न। सभापति देउवाको जिल्लामा विवाद, सभापतिमा आकांक्षा राख्ने नेताहरूको जिल्लामा पनि समस्या उस्तै। आर्थिक वर्ष 2077-78 मा नेपालबाट 1 खर्ब 41 अर्बको वस्तु निर्यात। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यातमा 66% वृद्धि। उत्पादन र त्यसलाई मूल्य श्रृङ्खलामा चाहिँ मूल्य अभिवृद्धि गर्ने। र टोकियो पाराओलम्पिकमा नेपाली खेलाडी पलिसा गोवर्धन ऐतिहासिक पदक जित्नबाट वञ्चित। कांस्यका लागि रिपुचेको फाइनलमा चिनिया खेलाडीसँग पराजय। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले वर्तमान सरकार विदेशी शक्तिको इशारामा चलेको आरोप लगाउनु भएको छ। गेवालीले वर्तमान सरकारले देश र जनताको लागि नभएर विदेशीको इशारामा काम गरेको आरोप लगाउनुभयो। उहाँले दार्चुलामा तुइन काटेर नेपाली बेपत्ता भएको घटनादेखि लिपुलेख, कालापानीको विषयमा सरकार मौन बसेको पनि आरोप लगाउनु भएको छ। गेवालीले सरकारले एमाले टुक्राउनकै लागि अध्यादेश ल्याएको भन्दै एमालेलाई फुटाएको परिणाम आगामी निर्वाचनमा देखिने तर्क समेत गर्नुभएको छ। उहाँले निर्वाचनमा जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने दावी गर्नुभएको छ। आगामी भाद्र 22 गते अध्यादेश निष्क्रिय पारेर सरकार विस्तार गर्ने योजना देखिएको भन्दै उहाँले गठबन्धनले लज्जास्पद काम गरेको बताउनु भएको छ। उहाँले केही एमालेका नेताहरू गलत बाटोमा गएको भन्दै एमालेमा फर्कन आह्वान समेत गर्नुभएको थियो। हाम्रो आग्रह छ गलत बाटो नजानुहोस्, तर यो कुराबाट हामी धेरै किन विचलित छैनौँ भने अबको 1.5 वर्ष, अबको 15-16 महिनापछि त चुनाव हुनु त अनिवार्य छ। उहाँले एमाले सरकारमा आएपछि फेरि देशलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अभियानमा साथ अघि बढाउने जिकिर समेत गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गर्नुभएको छ। गौतमले आज साँझ पार्टी कार्यालय थापाथली पुगेर एमालेका सबै पदबाट राजीनामा दिनुभएको हो।
नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित हुनुभएको गौतम नेकपा एकीकरणपछि पनि उपाध्यक्ष बन्नुभएको थियो। एमाले बिउतिएपछि केही बैठकहरूमा भाग लिनुभएको गौतमले पछिल्लो समय माधव नेपालले एमाले विभाजन गरेपछि नयाँ पार्टीमा लाग्ने घोषणा गर्नुभएको थियो। तर एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद छोडेको भन्दै उहाँले माधव नेपालसँग जवाफ माग्नु भएको थियो। 2054 सालमा एमाले विभाजन गरेर नेकपा माले गठन गर्नुभएको गौतमले 25 वर्षपछि पूर्ण एमाले छाड्नु भएको हो। गौतम निकट नेताहरू यसअघि नै माधव नेपालको पार्टीमा गइसकेका छन्। जब जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ तब छिमेकी भारतले नेपाली भूमिमा आफ्नो उपस्थिति देखाउन खोज्छ। भारतले पूर्ण अन्तर्राष्ट्रिय मान्यता मिच्दै दार्चुलाको नेपाली आकाशमा हेलिकप्टर उडाएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको नेपाली क्षेत्र कब्जामा लिएको भारतले महाकाली नदी वारी, नेपाली बस्ती र सेनाको ब्यारेकमाथि आफ्नो हेलिकप्टर उडाएको हो। यसले नेपालप्रतिको सार्वभौमिकतामा धावा बोलेको बताउनेहरू प्रशस्तै छन्। एक रिपोर्ट। हालै मात्र पश्चिम नेपालको आकाशमा भारतीय हेलिकप्टर घुमिरहेका छन्। यो दृश्य स्थानीयको क्यामेराले कैद गरेको हो। भारतले अन्तर्राष्ट्रिय प्रचलन विपरीत नेपाली आकाशमा हेलिकप्टर उडान गरेको छ, त्यो पनि नेपाली सेनाको ब्यारेकमाथि। दार्चुला स्थित सुरक्षा समितिले भारतीय हेलिकप्टरको उडानबारे गृह मन्त्रालयलाई जानकारी गराइसकेको छ। अस्ति र हिजो चाहिँ भारतीय हेलिकप्टर चाहिँ हाम्रो आकाश भएर उडेको घटनालाई लिएर हामीले हिजो पत्राचार गरेका छौँ पिथौरागढको डिएम अफिसलाई। त्यो पत्राचारको कुनै जवाब चाहिँ अहिलेसम्म आएको छैन। गृह मन्त्रालयलाई पनि जानकारी गराएको थियो। नेपाली सेनाको ब्यारेकमाथि बिना अनुमति भारतीय निगरानी गम्भीर विषय मानिन्छ। नेपालको सरकारी शैली यस्तो गम्भीर विषयमा पनि बल्ल बुझ्दै रहेको बताउँछ। गृह प्रवक्ता फणिन्द्र पोखरेलले टेलिफोनमा दिएको यो जानकारी सुनौ। बुझ्दैछौँ हामी, त्यहाँ जिल्ला प्रशासन बुझ्दैछौँ के हो कसो हो भनेर बुझ्दैछौँ। अनि परराष्ट्र मन्त्रालयले पनि गर्ने हो, उसले पनि बुझ्ने हो। नेपाली आकाशमा बिना जानकारी भारतीय विमान प्रवेश गरेको यो नै पहिलो पटक होइन। 2077 साल वैशाखमा पनि भारतीय सुरक्षाकर्मीको हेलिकप्टर नेपाली आकाशमा उडाइएको थियो। नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुरा नक्सामा समावेश गरेकै ताका पनि भारतीय फौजको हेलिकप्टर उडाइएको थियो। 2077 साल वैशाखमा उडाइएको भारतीय हेलिकप्टरको यो दृश्य हेरौँ। सरकारले सामान्य पत्राचार बाहेक कडा कूटनीतिक नोट जारी गर्न सकेको छैन। पटक पटक भारतले अन्तर्राष्ट्रिय सीमाको मूल्य मान्यता भुलेर गरेका यस्ता क्रियाकलापका विरुद्ध सरकार सफ्ट रूपमा प्रस्तुत हुने गरेको आरोप लाग्दै आएको छ। यतिसम्म कि भारतले नेपालले पठाएको पत्रको जवाबसम्म दिँदैन, बरु आफूलाई जानकारी नै नभएको हल्का जवाब दिने गरेको छ। दार्चुला मात्र होइन, झापादेखि कञ्चनपुरसम्मका विभिन्न सीमा नाकाहरूमा भारतीय फौज सजिलै नेपाल प्रवेश गर्छन्। सरकारले पूर्णता नपाउँदै केही अन्तर्राष्ट्रिय मुद्दाहरू पेचिलो बन्न थालेका छन्। विदेश मामिला हेर्ने परराष्ट्र मन्त्रालय मन्त्रीविहीन छ। केही अन्तर्राष्ट्रिय स्वार्थ गाँसिएका राष्ट्रिय सरोकारवाला विषय प्रधानमन्त्री शेरबहादुर देउवाका लागि चुनौती बनेका छन्, जुन विषयले सत्ता गठबन्धनभित्रै खटपट ल्याउने सम्भावना नकार्न नमिल्ने जानकारीहरू बताउँछन्। एक रिपोर्ट। कुनै पनि देशका लागि उसको विदेश नीति अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। त्यसैले कुनै पनि सरकारले विदेश मामिलाको विषयलाई प्राथमिकतामा राख्ने गर्छ। तर विडम्बना, शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 1.5 महिना भइसक्दा पनि परराष्ट्र मन्त्री अझै नियुक्त हुन सकेको छैन। अमेरिकी सहयोग परियोजना MCC हुम्लामा चीनले गरेको भनिएको सीमा अतिक्रमण र दार्चुलामा भारतीय सुरक्षा बल SSBले तुइन काटिदिँदा बेपत्ता नेपाली नागरिकको विषय
अहिले सरकारका लागि मूल चुनौती बनेको छ। अमेरिका, चीन र भारतसँग जोडिएको यो विषयमा सरकारले प्रभावकारी संवाद नै गर्न सकेको छैन। परराष्ट्र मामिलामा अहिलेको सरकार अलमलमा देखिएको र समयानुकूल आफूलाई अगाडि बढाउन नसकेको जानकारहरू टिप्पणी गर्छन्। दुईवटा कमजोर देशको बिचमा सन्तुलन गर्न बनाएको जुन नीति हो, आज त्यो परिवर्तन चेन्ज भएर ती संसारका तेस्रो शक्ति बन्दाखेरि पनि पोलिसी त्यही हुन्छ र भनेको मतलब हाम्रोमा अहिलेको समस्या के हो भने फरेन पोलिसीको बारेमा सोच्ने निकाय पनि छैन। परराष्ट्र मन्त्रालय छ, मन्त्रालयले सोच्ने होइन, विज्ञहरूलाई खोजिँदैन, अनुसन्धान हुँदैन र हामी परराष्ट्र नीति भनेको राजदूत पठाउने, त्यो पनि आफ्नो मान्छे, अनि त्यतिकै चलिरहने भनेपछि यो टोटल डिरेलको अवस्था हो। प्रधानमन्त्री देउवाले 2 वर्षदेखि नेपालमा विवादमा तानिएको एमसीसी अनुमोदनको प्रक्रियामा अगाडि बढाउने तयारी गरेका छन्। एमसीसीका उपाध्यक्ष फतेमा सुमारको नेतृत्वको टोली नेपाल आउँदैछ। उपाध्यक्ष सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा प्रधानमन्त्री देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका छ, जसको पूर्व सन्ध्यामा एमसीसीको विरोधमा प्रदर्शन समेत भएको छ। ट्विन प्रकरणलाई लिएर सत्तारूढ एकीकृत समाजवादीको विद्यार्थी संगठन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहनमा उत्रिसकेको छ। उता हुम्लामा सीमा मिचिएको भन्दै सरकारले कार्यदल गठन गरेको छ। सत्ता गठबन्धनका अरू दलका नेताले सीमा सम्बन्धी विषयमा एकतर्फी निर्णय नलिन प्रधानमन्त्री देउवालाई भेटेरै ध्यानाकर्षण गराएका छन्। यसले पनि अहिले देखा परेका अमेरिका, भारत र चीन मामिलामा सत्ता गठबन्धनभित्रै फरक मात्र रहेको प्रश्न देखिन्छ। सत्ता गठबन्धनले बनाएको सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय सहमतिका आधारमा परराष्ट्र सम्बन्ध अगाडि बढाउने उल्लेख छ। परराष्ट्र नीतिमा खास गरिकन एमसीसीमा भयो, ट्विन तान्नमा भयो, अलिक फरक घटकहरूको बिचको पनि देखिया छ। यसैले एउटा त अलि परराष्ट्र मन्त्री नहुनु एउटा समस्या को कारण यो पनि भएको छ। सत्ता गठबन्धनले बनाएको सरकारको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय सहमतिका आधारमा परराष्ट्र सम्बन्ध अगाडि बढाउने उल्लेख छ। तर सत्ता घटकका दलले प्रधानमन्त्रीलाई भेटेरै सोबार स्मरण गराउनुले विदेश मामिलामा सत्ता गठबन्धनका बीचमा एकमत नरहेको प्रश्न देखिन्छ। उसो त विदेश मामिलामा राष्ट्रको एकमत हुनुपर्ने भए पनि नेपालमा कुन दल सरकारमा आउँछ उसले आफू अनुकूल विदेश मामिला सञ्चालन गर्दै आएको छ। अहिले देखिएको अमेरिकासँग जोडिएको एमसीसी, भारतसँगको ट्विन प्रकरण र चीनसँगको सीमा विवादलाई सरकारले कसरी ट्याकल गर्छ चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी यही विषयमा कुराकानी गर्छौं। यति बेला हामीसँग परराष्ट्र मामिलाका जानकार सुरेश चालिसिया प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौं। चालिसे सर, नमस्कार, स्वागत छ यहाँलाई न्युजमा। नमस्कार यहाँलाई। अब अहिले गठबन्धनको सरकारले आफ्नो मन्त्रालयहरूमा मन्त्रीको नै परिपूर्ति गर्न सकिरहेको छैन, तर सरकार फेरिने बित्तिकै यो फेरिने खालको परराष्ट्र नीतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ? अब हेर्नुहोस्, यो के छ भनेदेखि यो 21st सेन्चुरीको एउटा फिचर जस्तै छ। हेर्नुहोस्, एउटा के अरे प्रधानमन्त्री चेन्ज भएपछि फरेन पोलिसीका केही महत्त्वपूर्ण अङ्गहरू पनि चेन्ज हुने गरेको देखिन्छ। नेपालमा मात्रै होइन, तपाईँलाई अमेरिकामा पनि तपाईँलाई जस्तै चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनको चाहिँ नि प्रायोरिटी एरियाहरू अलगै थियो, अहिले बाइडेनको अलगै छ। त मैले भन्न खोजेको के हो भनेदेखि मैले यो राम्रो हो भन्न त खोजेको होइन, तर यस प्रकारको चाहिँ नि यो के अरे यो फिचरहरू देखिएको छ। अब ट्विन प्रकरणलाई अनुसन्धान गर्नको लागि त्यहाँ समिति गठन गरियो। त्यो समितिले बुझाएको प्रतिवेदनसम्म स्पष्ट रूपमा सार्वजनिक गर्न नसक्ने सरकारले यो समयमा चीन र नेपालको सीमा विवाद छ भनेर समिति गठन गर्नु चाहिँ समय सान्दर्भिक हो? अब के हो भनेदेखि तपाईँलाई त्यो ट्विनको जुन काण्ड भयो या घटना भयो त्यसमा चाहिँ नि अब भारतका सुरक्षा कर्मीहरूको पनि कता कता संलग्नता छ भन्ने कुराहरू आइरहेको छ मिडियाहरूमा है। यो अत्यन्तै संवेदनशील चाहिँ नि त्यो विषयवस्तु भएको हुनाले सरकारले अहिले चाहिँ नि यसलाई के छ भनेदेखि चाहिँ नि सार्वजनिक नगरिकन आफ्नो चाहिँ नि क्वाइट डिप्लोमेसीको आधारमा चाहिँ नि अगाडि बढ्न खोजेको जस्तो मलाई लाग्छ।
अब अहिले शक्ति राष्ट्रहरूको एक किसिमको नजर र शक्ति राष्ट्रहरूको आवागमन पनि बढिरहेको छ। यो अवस्थामा सरकारको स्पष्ट कूटनीतिक जुन पहल नहुनु अथवा सरकार कूटनीतिक मामिलामा अलमलमा परेको हो भन्ने जस्तो लाग्छ यहाँलाई? त्यस्तो पनि यकिनका साथ भन्न सकिन्न, किनभनेदेखि तपाईँलाई अब हेर्नुहोस्, नेपालको चाहिँ नि हामी सबैलाई थाहा भएको कुरा हो, यो सङ्क्रमण काल चाहिँ नि अत्यन्तै धेरै लामो भएर गयो होइन। 30-32 वर्षमा चाहिँ नि एउटा सरकार 5 वर्ष चल्न सकेको छैन। त मैले यो भन्दैखेरि के हो भनेदेखि चाहिँ नि अब अहिले कोएलिसन सरकार बनेको छ, 2/3 को चाहिँ नि तपाईँलाई अलमोस्ट 2/3 को चाहिँ नि कम्युनिस्ट पार्टीको सरकारहरू पनि काम गर्न सकेनन् होइन। अब यो अहिले भर्खर अब चाहिँ नि के छ भनेदेखि 5-6वटा पार्टीहरूलाई लिएर बनेको सरकारको आफ्नै सीमाहरू छ। अब चुनाव 1 वर्षपछि आइसकेको छ अगाडि। त यी सबै कुरालाई ध्यानमा राख्दाखेरि चाहिँ नि अलिकति होस पुर्याएर अलिकति सोचेर हिँड्नुपर्ने आवश्यकता थियो अहिलेको सरकारको। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो परराष्ट्र मामिलाका जानकार सुरेश चालिसे। हामीले उहाँसँग सरकारले अहिले यो जुन निर्णयहरू गरिरहेको छ, विभिन्न समितिहरू बनाइरहेको छ, नेपाल र चीनको सीमा विवाद रहेको भनेर र त्यसैगरी एमसीसी लगायत अन्य तुइन प्रकरणसँग जोडिएर सरकारको यो अलमल नीतिको विषयमा कुराकानी गर्यौं। अब बाँकी न्यूज। अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गत नेपालमा हाल 4.5 अर्ब 34 करोड लगानी भइसकेको छ। नेपालमा एमसीसी परियोजना सन् 2011 देखि सञ्चालनमा रहेको छ। एमसीसी को सहयोग राजनीतिक विवादका कारण संसदबाट अनुमोदन हुन सकेको छैन। एक रिपोर्ट। अमेरिकी मिलेनियम कर्पोरेसन एमसीसी परियोजना नेपालको विद्युत प्रसारण लाइन र सडक पूर्वाधार अन्तर्गतको सहयोग परियोजना हो। एमसीसी 63 करोड अमेरिकी डलर बराबरको सहयोग परियोजना हो, जसमध्ये 50 करोड अमेरिकी डलर अनुदान र 13 करोड नेपाल सरकारको लगानी रहेको छ। एमसीसी परियोजना अन्तर्गत हालसम्म 4.5 अर्ब 34 करोड लगानी भइसकेको छ। नेपालमा एमसीसी अन्तर्गत 315 किलोमिटर काठमाडौँको लप्सीफेदीदेखि नुवाकोट, हेटौँडा, दमौली, नवलपरासी हुँदै भारतको सीमानाकासम्म विद्युत प्रसारण लाइन विस्तार गरिने योजना छ। ठूला विद्युत परियोजना तामाकोसी, भोटेकोसी, त्रिशुली लगायतका ठूला विद्युत परियोजनाबाट उत्पादित बिजुलीलाई देशभरको केन्द्रीय प्रसारण लाइनमा जोड्ने र बढी विद्युत अन्तर्देशीय प्रसारण लाइनबाट भारतको गोरखपुर सबस्टेशनसम्म विद्युत पुर्याउने परियोजनाको लक्ष्य रहेको छ। नेपाल स्थित एमसीसी कार्यालयका अनुसार हाल एमसीसी परियोजना अन्तर्गत विद्युत प्रसारण लाइनको विस्तारको काम भइरहेको छ। केपी ओली नेतृत्वको सरकारले एमसीसी अन्तर्गतको परियोजनालाई अघि बढाएको थियो। एमसीसी परियोजना अन्तर्गत नेपालमा विद्युत प्रसारण लाइन र सडक पूर्वाधारको काम भइरहेको नेपाल स्थित एमसीसीको कार्यालयले जनाएको छ। नेपालमा एमसीसी अन्तर्गत प्रदेश 5 दाङको भालुवाङदेखि बाँके जिल्लाको शिवाखोलासम्मको 77 किलोमिटरको उच्च प्रविधिको सडक विस्तार आयोजना हो। सन् 2017 देखि यो सडक आयोजनामा काम सुरु भएको छ। त्यसैगरी 315 किलोमिटरको विद्युत प्रसारण लाइन विस्तार गर्नको लागि एमसीसी परियोजनाले वातावरणीय अध्ययन पूरा गरेर नेपाल सरकारबाट विस्तारको लागि अनुमति पाइसकेको छ। एमसीसी परियोजनाको लागि नेपाल सरकारले राखेको 6वटा शर्तमध्ये हालसम्म 5वटा शर्त पूरा भइसकेको छ। एमसीसी परियोजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिने विद्युत प्रसारण लाइन विस्तारको लागि विद्युत नियमन आयोग गठन भइसकेको छ। त्यसैगरी भारततर्फ गोरखपुरसम्म विद्युत लाइन प्रसारण विस्तार भारतीय पक्षले गर्ने नेपाल र भारत बीच सहमति भइसकेको छ। आयोजना क्षेत्रमा ठेकेदार कम्पनीलाई यातायात लगायतको क्षेत्रमा पहुँच दिने सहमति छ। एमसीसी अन्तर्गतको परियोजना सञ्चालन गर्न संसदबाट अनुमोदन गर्नुपर्ने शर्त भने पूरा हुन बाँकी छ। एमसीसी सम्बन्धी परियोजना तत्काल संसदबाट अनुमोदन हुन सक्ने अवस्था देखिँदैन। नेपाली कांग्रेसको नेतृत्वमा रहेको गठबन्धनको सरकार एमसीसी अनुमोदन गर्ने पक्षमा देखिएको छ। प्रतिपक्षीको भूमिकामा रहेको निवर्तमान ओली सरकार पनि एमसीसी परियोजना अनुमोदन गर्ने पक्षमा रहेको हुँदा अनुमोदन हुन सक्ने विज्ञ तथा जानकारहरूको भनाइ छ। एमसीसी परियोजनाको रकम र लगानी प्रयोगमा आइसकेको हुँदा एमसीसीलाई आर्थिक लगानी र सहयोगमा जोड्न सके र एमसीसीको राम्रा पक्षलाई लिन सके आर्थिक लगानी थप विस्तार हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं।
नेपालमा शुक्रबार थप 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9773 पीसीआर परीक्षणका क्रममा 1357 र 4561 एन्टिजेन परीक्षणका क्रममा 379 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,51,964 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जना मृत्यु भएको छ। हालसम्म नेपालमा 10,809 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,274 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,23,456 जना संक्रमण मुक्त भएका छन्। हाल 33,700 संक्रमित आइसोलेसनमा र 274 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म नेपालमा 39,46,189 वटा पीसीआर र 4,81,821 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। उता प्रदेश 1 मा पछिल्लो साता कोरोना संक्रमितको संख्यामा कमी आएको छ। 90 जनासम्म संक्रमितहरू हुने कोभिड-19 उपचार केन्द्रमा 39 जना संक्रमितको उपचार भइरहेको छ। प्रदेश 1 मा हाल 4,129 जना सक्रिय संक्रमित रहेका छन् भने विभिन्न अस्पतालमा 335 जना उपचारमा रहेका छन्। संक्रमित नआउँदा प्रदेश 1 मा सञ्चालित अस्पतालमा आइसोलेसन वार्ड र भेन्टिलेटर पनि खाली भएका छन्। आर्थिक वर्ष 2077-78 मा नेपालले 1,41 अर्बको निर्यात गरेको छ। तेस्रो मुलुकबाट कच्चा पदार्थ ल्याएर नेपालमा प्रशोधन गरी भारततर्फ निकासी गर्दा निर्यात व्यापार बढेको हो। केही वर्ष यता नेपालको निर्यातको तुलनामा आयात व्यापारको हिस्सा बढी हुँदा व्यापार घाटा भने 14 खर्ब रहेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2077-78 मा अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यात व्यापारमा झण्डै 66% वृद्धि भएको हो। आर्थिक वर्ष 2076-77 मा 96 अर्ब 60 करोडको निर्यात गरेको थियो भने गत आर्थिक वर्ष 2077-78 मा वृद्धि गरेर 1,41 अर्बको निर्यात गरेको हो। अलैँची, अदुवा, चिया, गलैँचा लगायतका कृषि उत्पादनहरू उल्लेख्य मात्रामा निर्यात हुँदै आए पनि निर्यात भएको वस्तुमध्ये 40% हिस्सा भने भटमासको तेलले ओगटेको छ। गत आर्थिक वर्षमा नेपालको निर्यात बढ्नुको मुख्य कारण नै भटमास तेलको भारत निर्यात भएको भन्सार विभागको भनाइ छ। नेपालले गरेको निर्यातबाट आर्जन गरेको रकम बढी भए तापनि अन्तर्राष्ट्रिय मूल्य तथा आयात वृद्धिका कारण व्यापार घाटा भने यथावत रहेको छ। अहिले पछिल्लो चरणमा चाहिँ मैले अघि भने जस्तै उपभोक्तामा ठुलो उपभोगजन्य सामान चाहिँ निर्यात हुन सकेको र त्यसको मात्रा झन्डै 50% त त्यही गत वर्षको तथ्याङ्क हेर्ने हो भने भटमासको तेल निर्यात गरेर नै हाम्रो चाहिँ निर्यात बढेको देखिएको हुनाले हाम्रा त्यस प्रकृतिका उद्योगहरू स्थापना गरेर भए पनि हाम्रो व्यापार घाटा चाहिँ घटाउनु पर्ने स्थिति देखिन्छ। नेपालले आफ्ना तुलनात्मक तथा प्रतिस्पर्धात्मक लाभका क्षेत्र तथा वस्तुहरूको पहिचान नै गर्न नसक्नु नै निर्यात बढाउन नसक्नुको मुख्य कारण हो। निर्यातको धेरै हिस्सा ओगटेको भटमासको तेलको उत्पादन भने नेपालमा हुँदैन। कच्चा पदार्थ आयात गरेर प्रशोधन सहित पुनः निर्यात गर्दा निर्यात व्यापारमा दिगो बनाउन सक्दैन। अङ्कका आधारमा नेपालको निर्यातको अवस्था राम्रो देखिए पनि स्थिति सन्तोषजनक मान्न नसकिने विज्ञहरूको भनाइ छ। मुख्य औद्योगिक वस्तु र मूल्य अभिवृद्धि भएका निर्यातजन्य वस्तुहरूको निर्यात ठूलो अनुपातले बन्न नसकेको विज्ञहरूको भनाइ छ। वाणिज्य नीति त्यस्तै एकीकृत व्यापार रणनीतिदेखि लिएर आवधिक योजनाहरूमा जसरी सरकारले योजना ल्याएको छ नि, नीतिहरू ल्याएको छ, त्यो नीति अनुसारका र योजना अनुसारको वस्तुहरूको उत्पादन र त्यसलाई मूल्य श्रृङ्खलामा चाहिँ मूल्य अभिवृद्धि गरेर निकासी गर्नतिर बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। विश्व बजारमा नेपालको निर्यातजन्य उत्पादनको प्रतिस्पर्धी क्षमता कमजोर छ। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भए पनि नेपालको निर्यातजन्य उत्पादन प्रतिस्पर्धी हुन सकेको छैनन्। तेस्रो मुलुकबाट कच्चा पदार्थ ल्याएर निर्यात बढाउनु भन्दा पनि नेपालले विश्व बजारमा प्रतिस्पर्धी क्षमताको विकास गरी आफ्ना स्वदेशी मौलिक वस्तुको उत्पादन बढाउन ध्यान दिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्केको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय
हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रले पार्टीको केन्द्रीय निकायहरूमा पदपूर्तिका लागि सुझाव दिन गिरिराजमणि पोखरेल नेतृत्वको कार्यदललाई जिम्मेवारी दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले पार्टीको केन्द्रीय निकायहरूको पदपूर्तिका लागि आवश्यक छलफल गरी सुझाव प्रतिवेदन पेश गर्न पोखरेल नेतृत्वको कार्यदललाई जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि अन्य दलबाट आएका नेताहरूको समायोजनका लागि सुझाव दिन गठित पोखरेल नेतृत्वको कार्यदलले नै पार्टीको केन्द्रीय निकायहरूमा पूर्णता दिनका लागि सुझाव दिन जिम्मेवारी दिएको माओवादी नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। पदपूर्तिका लागि 5 दिनभित्र सुझाव प्रतिवेदन पेश गर्न भनिएको उहाँले बताउनु भएको छ। त्यस्तै बैठकले पौष 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर सदस्यता वितरण, नवीकरण, ओडा अधिवेशन लगायत गर्नुपर्ने भएकाले यसका लागि आवश्यक निर्वाचन नियमावली र आचार संहिताका साथै निर्देशिका बारेमा 5 दिनभित्र सबै तहलाई जानकारी गराउने निर्णय गरेको बताउनुभयो। सदस्यता वितरण, नवीकरण, ओडा अधिवेशन, त्यस्तै अब नगरपालिका, गाउँपालिकाको अधिवेशन, प्रदेशको अधिवेशन र राष्ट्रिय सम्मेलन गर्ने जो कार्ययोजना बनाएको छ त्यस अनुसार हाम्रो केन्द्रीय निर्वाचन आयोगले आवश्यक निर्वाचन नियमावली, निर्वाचन आचार संहिता र निर्वाचन निर्देशिका तयार गरेर पार्टीलाई जानकारी गराएको छ। नेता श्रेष्ठले महाकाली नदीमा एक नेपाली बेपत्ता भएको घटनामा सरकारले भारतसँग वार्ता गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै एमसीसीका बारेमा माओवादीको यसअघिको धारणा कायम रहेको भन्दै कुनै भ्रममा नपर्न पनि उहाँले आग्रह गर्नुभयो। हुम्लाको हिल्सा सीमा क्षेत्रको अध्ययन गर्न समिति गठन गर्ने विषयमा उहाँले राष्ट्रिय स्वाधीनताको विषयमा राष्ट्रिय सहमति गरेर मात्र निर्णय गर्नुपर्ने बताउनु भएको छ। सरकारलाई तत्काल दोषीमाथि कारबाही गराउनका निम्ति र अब आइन्दा यस प्रकारको घटनाको पुनरावृत्ति नहोस् र नेपालीहरूमाथि अन्याय नहोस् र नेपालको राष्ट्रिय स्वाभिमान कुण्ठित गर्ने काम नहोस् भन्नका निम्ति भारतसँग वार्ता गरोस् भनेर हामीले अनुरोध गरिसकेको थियौँ। हुम्ला जिल्ला स्थित उत्तरी क्षेत्रको सिमानासँग देखिएको समस्याको अध्ययन गरी प्रतिवेदन पेश गर्न सरकारले एक अध्ययन समिति गठन गरेको थियो। आजदेखि नेपाली कांग्रेसको ओडा अधिवेशन सुरु भएको छ। 40 जिल्लाका विभिन्न ओडामा अधिवेशनको रौनक देखिए पनि पार्टी सभापतिदेखि शीर्ष नेताहरूको जिल्लामा ओडाहरूमा अधिवेशन हुन सकेको छैन। एक रिपोर्ट। शुक्रबार 40 जिल्लामा कांग्रेसको ओडा अधिवेशन सम्पन्न भए पनि 14औं महाधिवेशनका सभापतिका दावेदारहरूको जिल्लामा ओडा अधिवेशन सुरु हुन सकेन। प्रधानमन्त्री समेत रहेका सभापतिकै जिल्लामा क्रियाशील सदस्यता सार्वजनिक हुन सकेको छैन। यहाँ पनि विवाद छ। आफ्नो तहबाट भरेर गएका क्रियाशील सदस्यहरूका नाम हटाइएर अनधिकृत तवरले चाहिँ केन्द्रबाट थपिएर नाउँ भन्ने म अपेक्षाकृत छु अहिले पनि र सम्भवतः ढिलो भए पनि तलबाट पठाइएका कुनै पनि क्रियाशील सदस्यताका साथीहरूका नाम नकाटिएर नै अनुमोदन गरेर केन्द्रीय निर्वाचन। वरिष्ठ नेता रामचन्द्र पौडेलकी जिल्लामा सबै ओडामा अधिवेशन हुन सकिन। केही ओडामा अधिवेशन भएका छन्। सभापति देउवा र वरिष्ठ नेता पौडेलको जिल्ला मात्र होइन, सभापतिकै उम्मेदवार दाबी गर्ने प्रकाशमान सिंहको काठमाडौँ जिल्लामा पनि अधिवेशन हुन सकेको छैन। क्रियाशील सदस्यता काहीँ चाहिँ काट्नु पर्ला, काहीँ चाहिँ थप्नु पर्ला, ती कुराको जिम्मेवारी लिएका साथीहरूले त्यसलाई चाहिँ समयमा सम्पन्न विविध कारणले, कोही अब मेरो त जिल्लामा सुरुमा जिल्लामा जानु पर्यो, यो कारण त्यो कारणले त्यो कुराहरू ढिलाइ भइराखेको छ। कतिपय ठाउँमा यसमा अलि आफ्नो पक्षमा गर्न पाए हुन्थ्यो, पहिलाको निर्णय पनि फर्काउन पाए हुन्थ्यो भन्ने मानसिकता पनि विद्यमान छ। उता कार्यालय खोलेरै सभापतिको उम्मेदवार घोषणा गरेका उपसभापति विमलेन्द्र निधिको जिल्लाको अवस्था पनि उस्तै छ। निधिको क्षेत्र धनुषा, कल्याण गुरुङको महोत्तरी सहित प्रदेश नम्बर 2 का सबै 8वटै जिल्लामा अधिवेशनको प्रक्रिया रोकिएको छ। बागलुङ, सल्यान, मुगु, बैतडी, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, ललितपुरमा 21 गते हुन्छ 9वटा जिल्लाहरूमा चाहिँ। त्यसै गरी नवलपुर, प्युठान, दाङ, कालीकोट,
दार्चुला चाहिँ 5वटा जिल्लामा चाहिँ 22 गते निर्वाचन सम्पन्न हुन गइरहेको छ र त्यस्तै रुकुम पश्चिम र रोल्पामा चाहिँ 23 गते चाहिँ हाम्रो चाहिँ निर्वाचन 14 अधिवेशन चाहिँ सम्पन्न हुन गइरहेको अवस्था छ। क्रियाशील सदस्यता सार्वजनिक भएका 53 जिल्लामध्ये 16 जिल्लामा पनि ओडा अधिवेशन भएन। समितिले शुक्रबार अधिवेशन नभएको बाँकी जिल्लाहरूमा फरक फरक दिनमा ओडा अधिवेशनका लागि मिति तोकेको छ। 16 जिल्ला मध्ये मुगु, सल्यान, बैतडी, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, ललितपुर, बागलुङमा 21 गते तोकिएको छ। कालीकोट, दार्चुला, प्युठान, नवलपुर 2, दाङमा 22 गते तथा रोल्पा र रुकुममा 23 गते ओडा अधिवेशन तोकिएको छ। नेपाली कांग्रेसलाई भदौ 26 गते भित्र ओडा अधिवेशन सकिसक्नुपर्ने बाध्यता छ। ओडा अधिवेशनबाट ओडा सभापति सहित कार्य समिति र क्षेत्रीय प्रतिनिधि ओडा अधिवेशनबाट चयन हुने व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा जिल्ला ब्युरोको सहयोगमा पुष्पा शर्माको रिपोर्ट। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतमा पर्याप्त क्षमताको रक्त सञ्चार केन्द्र नहुँदा बिरामीले सधैँ रगतको अभाव भोग्नु परेको छ। वीरेन्द्रनगरमा रहेको कर्णाली प्रदेश अस्पतालमा जटिल प्रकृतिका शल्यक्रिया, मृगौलाको डायलासिस लगायतका सेवा दिइरहेको छ। तर पर्याप्त क्षमताको रक्त सञ्चार केन्द्र नहुँदा बिरामीका आफन्तले रगत खोज्न भौतारिनुपर्ने बाध्यता छ। एक रिपोर्ट। प्रदेश अस्पतालको आफ्नै रक्त सञ्चार केन्द्र छैन। रगतका लागि नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रमै भर पर्नु पर्दछ। रेडक्रसले अहिले अस्पतालको पुरानो भवनको साँघुरा 2वटा कोठाबाट रक्त सञ्चार सेवा दिइरहेको छ, जुन अपर्याप्त छ। उक्त रक्त सञ्चार केन्द्रमा 50 मिनेट रगत मात्र भण्डारण गर्ने क्षमता रहेको छ। पर्याप्त क्षमता नहुँदा रक्तदान कार्यक्रमहरूबाट रगत सङ्कलन गर्न अप्ठ्यारो पर्ने गरेको रक्त सञ्चार केन्द्रका कर्मचारीहरू बताउँछन्। ब्लड त पहिलाको तुलनामा त एकदम बढी गइरहेछ हाम्रो ब्लड हैन। सबभन्दा अहिले अब बी पोजिटिभ अलि सर्टेज छ हामी कहाँ। अब डोनेसन त भइरहेछ, तर पनि धेरै भए पनि हाम्रो अब फ्रिजले सानो भएको हुनाले अथवा राख्ने ठाउँ छैन। त्यही भएर चाहिँ हामीले अब 50-60 पिन मात्रै लिएर आउँछौँ। व्यवस्थित रक्त सञ्चार केन्द्र नहुँदा रगत आवश्यक पर्दा बिरामीका आफन्तले नै रक्तदाता खोज्नुपर्ने बाध्यता छ। रक्तदाताको खोजी गरी रगत उपलब्ध गराउन विभिन्न स्वयंसेवी संस्थाहरूले सहयोग गरिरहेका छन्। ब्लड डोनर एसोसिएसनले स्वयं बिरामीहरूका चाहिँ आफन्तले सम्पर्क गर्ने बित्तिकै हामीले चाहिँ भौतिक रूपमा चाहिँ स्वयंसेवी रक्तदातालाई उपस्थित गराएर रगत आपूर्ति गर्ने काम हामीले चाहिँ गरेका छौँ। अस्पताल प्रशासनका अनुसार कर्णाली प्रदेश अस्पतालमा मात्र साप्ताहिक 35 देखि 40 वटा अपरेसन हुन्छन्। यस्तै दैनिक 12 जनाको मृगौलाको डायलासिस गरिन्छ। प्राय जसो अपरेसन र डायलासिसमा बिरामीलाई रगत दिनुपर्ने हुन्छ। अस्पतालमा सेवा सुविधा थपिएसँगै रगतको बढ्दो मागलाई पूरा गर्न अस्पताल आफैले पनि रक्त सञ्चार केन्द्र सञ्चालन गर्ने योजना बनाएको छ। हामी आफै पनि आफ्नो प्रयोगशालामा पनि यो चाहिँ गर्छौँ। गर्न नसकिने होइन, रगत जम्मा गर्ने, त्यसपछि रगत चाहिँ कलेक्सन गर्ने, प्लाज्मा बनाउने काम हामी आफै गर्न सक्छौँ। हामी पनि आफै पनि पहल गर्नेछौँ। प्रदेश राजधानी भएपछि सुर्खेतमा जनसङ्ख्या वृद्धि र अस्पतालको सेवा थपिँदा रगत अभाव बढ्दै गएको छ। त्यसैले रगतको बढ्दो मागलाई पूरा गर्न सुविधा सम्पन्न रक्त सञ्चार केन्द्र निर्माणका लागि सम्बन्धित सरकारवालाहरूले ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। संघीय राजधानी काठमाडौँको फोहोर व्यवस्थापनको समस्या प्राय आउने गरेको छ। कहिले सरसफाई कर्मचारीको असन्तुष्टि त कहिले फोहोर व्यवस्थापनको स्थानमा अवरोध। तर फोहोर व्यवस्थापनको समस्या प्रदेश राजधानीहरूमा पनि देखा पर्न थालेको छ। जनसङ्ख्या बढेसँगै फोहोर व्यवस्थापनमा दीर्घकालीन समाधानका उपाय नखोजिँदा लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटौल अहिले फोहोरले कुरूप बनेको छ। एक रिपोर्ट। यो लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटौलका प्रमुख सहरहरूको दृश्य हो। सहरका विभिन्न भागमा फोहोरको थुप्रो भरिएको छ। 2 हप्तादेखि बुटौल उपमहानगरपालिकाले फोहोर उठाउन सकेको छैन। फोहोर फाल्ने डम्पिङ साइट पनि भरिएको छ, जसका कारण बुटौलका मुख्य चोकहरू पुष्पलाल पार्क, मिलन चोक, होराइजन चोक, बस पार्क, गोल पार्क, बेलबास, नयाँ गाउँ लगायतका चोकहरू भित्री गल्ली तथा सडकमा फोहोर थुप्रिएको छ। स्थानीयले
पनि घर घरबाट सडकमा ल्याएर फोहोर फ्याँक्ने गरेका छन्। होटेल तथा कल कारखानामा फोहोरको डङ्गुर थुप्रिएको छ। बुटोल उपमहानगरपालिकाभित्र दैनिक 53 टन बढी फोहोर सङ्कलन हुन्छ। उपमहानगरले फोहोर नउठाउँदा करिब 600 टन फोहोर यत्रतत्र सडकमै फालिएको छ। फोहोर उठाउन त धेरै अनुरोध गर्दैछौँ कि नगरपालिकालाई। अब यो फोहोर फालिदिए जाति भयो, दुर्गन्ध भयो, धेरै बसी खानु भएन। स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न सकेको छैन भने प्रदेश सरकारले पनि व्यवस्थापनमा कुनै चासो देखाएको छैन। बुटोलले अस्थायी रूपमा हाल वडा नम्बर 11 स्थित पवित्र नगरमा फोहोर फालिँदै आएको थियो। वैकल्पिक व्यवस्थापन भइरहेकाले कम्तीमा 2-3 दिनमा फोहोर उठाउने उपमहानगरपालिकाले जनाएको छ। यही बुटोल नगरपालिका उपमहानगरपालिका भित्रै स्थानहरू व्यवस्थापनको लागि काम अघि बढिरहेको छ। दीर्घकालीन रूपमा त छैन महिनामा भन्ने यहाँले जे भन्नुभयो थिए नै हो। छैन महिनाको कम्प्लिट नहुँदासम्मका लागि अन्यत्र व्यवस्थापन गर्ने गरी बुटोल उपमहानगरपालिकाभित्रै जग्गा व्यवस्थापन भइरहेको छ। फोहोरलाई व्यवस्थापनका लागि बुटोल उपमहानगरले सैनामैना नगरपालिकामा प्रशोधन केन्द्र सहितको डम्पिङ साइट निर्माणको काम अघि बढाएको दावी गरेको छ। सैनामैना नगरपालिका, कञ्चन गाउँपालिका र बुटोलको सहकार्यमा प्रदेश तथा केन्द्र सरकारको लगानीमा निर्माण भइरहेको उक्त डम्पिङ साइटले फोहोर व्यवस्थापनको चुनौतीलाई दीर्घकालीन रूपमा समाधान गर्ने दावी गरिएको छ। तर उक्त स्थायी डम्पिङ साइट कहिलेसम्म बन्छ भन्ने यकिन छैन। विकल्प नभएपछि उपमहानगरका गाडीको फोहोर उठाएर राखिएको छ। लामो समय घर तथा सडकबाट फोहोर नउठ्दा दुर्गन्धले बालबालिका र वृद्धहरूमा संक्रमणको जोखिम बढेको छ भने उपमहानगरमै महामारी फैलिने त्रास बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। बारीमा पानी बगाएर पानी मकै उत्पादन गरिन्छ। अन्य मकै जस्तै रहे पनि उत्पादनको तरिका पनि फरक हुन्छ। सङ्खुवा सभामा प्रचलनमा रहेको यो मकै खेती अहिले लोप हुन थालेको छ। तर चिचिला गाउँपालिकाले 200 रोपनी क्षेत्रफलमा पानी मकै लगाउन अनुदान दिएको छ। यसबाट कृषकहरू खुसी छन् भने स्वास्थ्यका दृष्टिकोणले यसका फाइदाहरू पनि पर्याप्त रहेको छ। दर्शकवृन्द, यतिखेर म चिचिला गाउँपालिकाको वडा नम्बर 4 धजेमा रहेको पानी नै पानी भएको मकै बारीमा छु। बारीमा लगातार पानी बगाएर मात्र उत्पादन गर्न सकिने भएकोले यो मकैलाई स्थानीयले पानी मकै भन्ने गरेका छन्। लोप उन्मुख बाली पानी मकैको उत्पादन बढाउने उद्देश्यका साथ सङ्खुवा सभाको चिचिला गाउँपालिकाले कृषकहरूलाई अनुदान दिएर 200 रोपनी क्षेत्रफलमा खेती लगाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषकलाई 12 लाख रुपैयाँ अनुदान दिएर मकै लगाइएको हो। गाउँपालिकाले बिउ खरिद र कुलो निर्माणमा कृषकहरूलाई अनुदान दिएको हो। पानी मकै लगाउन छोडिसकेको त कुनै किसानले छिटपुट लगाउनुहुन्थ्यो, अनि अहिले 200 रोपनीमा लाउनुपर्छ, यसमा अनुदान दिन्छौँ हामीले, यसमा चाहिँ विकास गर्नुपर्छ, यस्तो छुट्टै खालको बाली छ, यसको भविष्य छ भनेर चाहिँ पालिकाले चाहिँ गरेपछि अहिले पहिलेको तुलनामा प्रति रोपनी चाहिँ 2-3 क्विन्टल मकै फल्थ्यो भने अहिले चाहिँ हामीले कम्तीमा नि 3 देखि 4 क्विन्टलसम्म उत्पादन हुने लक्ष्य लिएका छौँ। नेपालभरि नै चिचिला गाउँपालिकाको धजे र मत्स्य पोखरी क्षेत्रमा मात्र उत्पादन हुने दाबी गरिएको पानी मकैको माग अत्याधिक रहेको गाउँपालिकाले जनाएको छ। उत्पादन कम तर माग धेरै रहेकोले पनि कृषकहरूलाई जागरुक बनाउन अनुदान दिइएको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाको भनाइ छ। यसको चाहिँ उत्पादन 200 रोपनी गर्यो, तर यसको बिक्री कहाँ हो, बजार कहाँ हो, बिक्री हुँदैन कि भन्ने कुराहरू यसमा छैन। अब अहिले पनि हो भने तपाईँको जब मकै चाहिँ अब यो पाकी हामीले देख्न सक्छौँ, यो पाकिसके पश्चात पाकेको केही 2-4 महिना पछाडि यो मकैहरू चाहिँ सबै खपत हुने, अलि बाहिर अलि जाने बुझेकोहरूले चाहिँ अहिले नै सबै एडभान्स गरेर अर्डर गरिसकेको अवस्था छ। पानी मकै उत्पादनका लागि अन्य पाखा मकै जस्तो मेहनत नलाग्ने कृषकहरूको भनाइ छ। प्रत्येक बोटमा पानी पुर्याउनु पर्ने, पानी नपुगेमा वा जमेमा बोट मर्ने गर्दछ। स्वादिलो र पोषणयुक्त यो मकै चिचिलाबाट समेत हराउन लागेकोले यसको खेती बढाई बालीको संरक्षण गर्नका लागि गाउँपालिकाले अनुदान दिँदा कृषकहरू भने खुसी छन्। हाम्रो यो गाउँपालिकाबाट दिँदाखेरिमा मलाई धेरै खुसियाली लागिरहेछ। पहिला हामी आफै चाहिँ राम्रो गरेर हामीले यहाँनिर कुलो बनाउँथेँ, दुनियाँभरिको मिहिनेत गर्थेँ, तर पनि अहिले बहुत सहयोग हुँदाखेरि गाउँपालिकाबाट म धेरै खुसी लागेको छु।
यी र यस्तै लोपोन्मुख बालीको संरक्षणका लागि गाउँपालिकाले गरिरहेको प्रयास सराहनीय छ। उत्पादन मात्रै गरेर भएन, यसको बजारीकरणमा पनि गाउँपालिकाले उत्तिकै ध्यान दिन जरुरी छ। न्युज 24 का लागि क्यामेरा पर्सन लक कुमारका साथ टिभी जर्नलिस्ट ध्यान कुलुङ, चिचिला सङ्खुवासभा। अब बिजनेस न्युज। यो साता शेयर बजारमा 4 दिन मात्र कारोबार भए पनि शेयर बजार परिसूचक नेप्से 3000 भन्दा तल झरेको छ। शेयर बजारमा आइतबार नेप्से 3094 अङ्कबाट कारोबार सुरु भएको थियो। साताको कारोबार हुने अन्तिम दिन बिहीबार बजार 2926.89 अङ्कमा झरेर बन्द भएको छ। 4 दिनमा एक दिन मात्र नेप्से 0 अङ्कले बढ्यो भने अन्य दिनमा बजारमा उच्च गिरावट देखियो। नेप्से परिसूचक आइतबार 49.19, मङ्गलबार 69.05 र बिहीबार 50.13 अङ्कले घटेको छ। बुधबार भने बजार 1.17 अङ्कले बढेको थियो। त्यसपछि अन्य बाँकी कम्पनीको शेयर मूल्य 1% देखि 7% को आसपास वृद्धि भएको छ। चन्द्रगिरी हिल्सको शेयर मूल्य 6.64% ले बढेर प्रति किताको शेयर मूल्य 1590 पुगेको छ। अघिल्लो साता कम्पनीको शेयर मूल्य 1491 मा बन्द भएको थियो। यसैगरी कर्णाली डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य 5.30% ले उकालो लाग्दै प्रति किताको मूल्य 536 मा पुगेर बन्द भएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य पनि यो साता 1069 पुगेको छ। कम्पनीको शेयर मूल्य 3.38% ले बढेको हो। अघिल्लो साता कम्पनीको शेयर मूल्य प्रति किता 1034 रहेको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। मानिसहरूले जनावरलाई माया गर्नु स्वाभाविकै हो, तर प्रेमी वा प्रेमिकाकै रूपमा माया गर्नु भने निकै अनौठो छ। बेल्जियममा एकजना महिला यसै गरी चिम्पान्जीको प्रेम जालमा फँसेकी छिन्। चिडियाखानामा रहेको एउटा चिम्पान्जीप्रति उनको प्रेम र आसक्ति यति धेरै बढ्यो कि उनी आफैले आफू र चिम्पान्जीको बीचमा प्रेम सम्बन्ध रहेको स्वीकार गरिन्। उनको त्यो अस्वाभाविक व्यवहारका कारण चिडियाखानाले उनीमाथि प्रतिबन्ध लगाएको छ। बेल्जियमको एन्टोएर्प चिडियाखानाले ती महिलामाथि चिडियाखानाभित्र छिर्न प्रतिबन्ध लगाएको हो। चिडियाखानाका अधिकारीहरूले ती महिलाले त्यहाँ रहेको एक चिम्पान्जीसँग अस्वाभाविक रूपमा धेरै समय बिताएको देखेपछि चनाखो भएका थिए। पछि ती महिलासँग त्यसबारेमा सोधपुछ गर्दा उनले आफू उक्त चिम्पान्जीसँग प्रेम सम्बन्धमा रहेको धेरै समय भएको खुलासा गरेकी थिइन्। एडी तिमरम्यान नाम गरेकी ती महिला हरेक साता सो चिडियाखानामा आउने र 38 वर्षको चिता नामक चिम्पान्जीको नजिक गएर कुराकानी गर्ने र लामो समय बिताउने गर्दथिन्। काँसको पिजडाभित्र रहेको चिम्पान्जी र उनी बीच एक अर्कालाई हात हल्लाउने, काँसमा टाँसिएर चुम्बन गर्ने लगायतका क्रियाकलाप दिनभर चल्थ्यो। उनको यस्तो क्रियाकलाप 4 वर्षसम्म लगातार चलेपछि चिडियाखानाका अधिकारीहरूले यस्तो अस्वाभाविक व्यवहारका विषयमा छानबिन गरेर उनलाई चिडियाखाना आउन प्रतिबन्ध लगाएका छन्। ती महिलाले आफूलाई चिडियाखानामा प्रतिबन्ध लगाउँदा चिम्पान्जी र आफू दुवै निराश भएको बताएकी छन्। अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। बिना अनुमति नेपाली आकाशमा भारतीय हेलिकप्टर पुनः उडाइयो। सेनाको ब्यारेकमाथि हेलिकप्टर उडाउँदासम्म पनि सरकार मौन।
नेपालमा शक्ति राष्ट्रहरूको चासो बढ्दै कूटनीतिक सन्तुलन मिलाउन सरकार अलमलमा परेको जानकारहरूको भनाई। अझै परराष्ट्र मन्त्रालयले मन्त्री पाए खोजिँदैन, अनुसन्धान हुँदैन। 40 जिल्लाका विभिन्न वडामा कांग्रेसको अधिवेशन सम्पन्न। सभापति देउबाको जिल्लामा विवाद, सभापतिमा आकांक्षा राख्ने नेताहरूका जिल्लामा पनि समस्या उस्तै। आर्थिक वर्ष 2077-78 मा नेपालबाट 1 खर्ब 41 अर्बको वस्तु निर्यात। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यातमा 66%ले वृद्धि। उत्पादन र त्यसलाई मूल्य श्रृङ्खलामा चाहिँ मूल्य अभिवृद्धि गरेर। र टोकियो पाराओलम्पिकमा नेपाली खेलाडी पलेसा गोवर्धन ऐतिहासिक पदक जित्नबाट वञ्चित। काँसेका लागि रिपुचेको फाइनलमा चिनिया खेलाडीसँग पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 4 महिनापछि हटाउने स्थानीय प्रशासनको निर्णय कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा र हतार गरियो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुन्छ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।